बाबु, हामी वेस्ट नेपाल इन्टरनेसनल डिस्कोर्समा छौँ। हामी यो कार्यक्रम जापानको टोकियोबाट प्रसारण गरिरहेका छौँ र हामीले राजनीतिक दलका नेतृत्वहरूसँग पटक पटक बहस गरिरहेका छौँ। समसामयिक विषयवस्तुमा केन्द्रित भएर बहस गर्ने हाम्रो इन्टरनेसनल डिस्कोर्सको मुख्य उद्देश्य हो। र निवर्तमान गृहमन्त्री ज्यू आज हाम्रो कार्यक्रमको प्रमुख गेस्टको रूपमा आउनुभएको छ। र खगराज अधिकारीज्यूको कुरा गर्ने हो भनेदेखि पञ्चायत कालमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू सँगै उहाँ पनि जेल जीवन बिताउनु भएको एउटा योद्धा हो। र पछिल्लो समयमा जसरी एउटा किसिमको नेपाली राजनीति उत्कर्षमा पुगेको छ र नेकपा एमाले माओवादी केन्द्र त्यसै गरी नेपाली काङ्ग्रेस बीच एउटा किसिमको सम्बन्ध राम्रो हुनु पर्थ्यो, त्यो हुन सकिरहेको छैन। र उहाँकै पार्टी नेकपा एमाले भित्र पनि केपी शर्मा ओलीज्यूको एउटा समूह र त्यसै गरी माधव कुमार नेपालज्यूको अर्को समूह रहेको छ। र उहाँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू निकट व्यक्तित्व पनि हुनुहुन्छ। र निवर्तमान गृहमन्त्री खगराज अधिकारीज्यूलाई म इन्टरनेसनल डिस्कोर्समा स्वागत दिन चाहन्छु। यु आर मोस्ट वेलकम टु द इन्टरनेसनल डिस्कोर्स। नमस्कार सर। धन्यवाद। र खासमा यो सरकार भन्दा बाहिर रहेका दलहरू सबैको आपसी सम्बन्ध राम्रो नहुँदाको जुन प्रभाव छ, जुन असर छ, त्यो तपाईँ जस्तो एउटा देशको लागि के गर्छु भन्ने व्यक्तित्व माथि पनि आइपर्यो नि। जस्तो तपाईँले गृहमन्त्रीको पोजिसनमा तपाईँ बस्नुभयो, तपाईँले सुरुमै भन्नुभयो कुनै पनि भ्रष्टाचारीलाई नछोड्नुहोस्, कडाभन्दा कडा कारबाही हुनुपर्छ र म कसैलाई देख्दिनँ भन्ने किसिमको एउटा कडा निर्देशन पनि दिनुभयो। खगराज अधिकारीज्यू, तपाईँको पोखराबाट पनि एउटा राम्रो किसिमको इमेज रहेको छ। आगामी दिनमा पनि नेपाली राजनीतिमा खगराज अधिकारीज्यूको भूमिका महत्त्वपूर्ण रहनेछ। खासमा अलिकति यो छोटो समयमा गृहमन्त्री हुँदाको त्यो एउटा छटपटाहट भनौँ न, या यो के, यो यसलाई चाहिँ कुन रूपमा लिनुभयो तपाईँले? हुन त तपाईँले धेरै गर्ने प्रयास पनि गर्नुभयो अधिकारीज्यू। हजुर। पहिलो कुरा त तपाईँले प्रश्न जुन उठाउनु भएको छ, देश अत्यन्तै प्राकृतिक सम्पदाले भरिपूर्ण छ। इतिहासको विरासत हामीसँग छ, जैविक विविधता हामीसँग छ र विविधताको खानी नै छ नेपाल। भाषिक, सांस्कृतिक, साहित्यिक या पुरातात्विक या जैविक अनेकौं विविधताले यति क्षेत्रफलभित्रको मुलुकमा यस्तो विविधता संसारमा कमै पाइन्छ र यो वास्तवमा कोही कसै हाम्रा छिमेकीहरूले सुनको एउटा थालीमा बसेर आफूलाई नचिनेर भिखारी बन्न खोजे जस्तो भयो नेपाल भनेर हाम्रा शुभचिन्तक छिमेकीहरू मित्र राष्ट्रहरूले भन्ने गरेको सुनेको छु मैले। त्यसरी बहुविधा युक्त सम्पन्न नेपाल हामी राजनीतिक रूपमा बहुदलीयता, बहुलता तिर हामी आयौँ। यसको वास्तविकता यही हो। दार्शनिक आधारमा भन्ने हो भने पहिला व्यवहार जन्मिन्छ र त्यसपछि त्यसलाई व्यवस्थित गरेर सिद्धान्त आविष्कार हुन्छ। व्यवहारमै हामी बहुलतावादी हौँ, बहुदलीयताको पक्षधर हौँ र हामीमा विविधता छ। र विविधता बीचको समन्वय र एकता नै हाम्रो मूल विशेषता हो, राष्ट्रिय पहिचान हो। त्यसैले यसलाई हामीले कुनै पनि हालतमा बिर्सन हुँदैन र यसका प्रति हाम्रो वास्तविकतालाई अँगालेर अगाडि बढ्ने सामर्थ्य हामीसँग हुनुपर्छ। त्यसैले राजनीतिक दलहरू बिचमा अन्तर्विरोध हुनु स्वाभाविक प्रक्रिया हो। किनभने एउटै मानिसमा पनि फरक विचार हुन्छ। तपाईलाई मैले हेर्ने दृष्टिकोण धेरै राम्रो मान्छे भन्ने हुन्छ र धेरै नराम्रो भन्ने पनि हुनसक्छ, या ठिकै हो भन्ने पनि हुनसक्छ। तपाईँले मलाई त्यसरी नै हेर्न सक्नुहुन्छ। र तपाईँको कोही कुरा शारीरिक आकृति मन पर्ला, या तपाईँको चाहिँ नि यो वार्ता विनोद मन पर्न सक्छ, होइन? यसमा विविधता त हाम्रा अनेक हुन्छन्। त्यसैले यो स्वाभाविक कुरा हो कि विपरीत तत्त्वको बीचको एकता नै अस्तित्वको मूल कारण हो र गति त्यसैमा हुन्छ र गतिबाट
त्यसको विकास र प्रगति हुन्छ, हामी यही सैद्धान्तिक र दार्शनिक मान्यताबाट अगाडि बढ्छौँ भने हाम्रा दलहरू बिचमा असमानताहरू पनि छन् र केही अब सकारात्मक पक्षहरू पनि छन्। तर पछिल्लो समय अचम्म लाग्दो गरेर कोभिड-19ले आक्रान्तसँग दिनौँ हाम्रा सहयोद्धाहरू, हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरूले जीवन गुमाइरहनु भएको छ। बाढी पहिरोको महामारी प्रकोपमा हामी परिरहेका छौँ। जिल्ला सदरमुकामहरू कतिपय तहस नछन्। अस्ति मात्रै मनाङ पुगेर आएँ होइन। यस्ता समस्याले हामी बग्रेलती समस्यामा छौँ भने मानवीय संवेदनशीलता यस्तो बेलामा जोरीपारी पनि एक हुनुपर्छ भन्ने हाम्रो पुर्ख्यौली एउटा परम्परा हो। यस्तो बेलामा किन हामी आज मैले राष्ट्रिय सभामा सुने एकजनाले खोप कूटनीतिमा असफल भयो भनेर पुराना वामपन्थी अहिलेका काङ्ग्रेस सांसदले बोलेको अहिले भर्खर हेर्दै थिएँ। बेजिम्मेवारको तह हाम्रो यहाँसम्म छ र बरु हामी नयाँ सरकार बनाउँछौँ त्यसपछि खोप देऊ भन्ने उहाँकै दलका नेताहरूको मसँग प्रमाण छ भने हामी किन यति मति भ्रष्ट भयौँ, किन हामी यसरी ओह्रालो लाग्यौँ, पुर्खाको विरासत र बिँडो किन हामीले धान्न सकेनौँ, त्यसलाई जोगाउने र नयाँ प्रगति गर्ने हो नि। त्यो किन गर्न सकेनौँ, चुनौती त हामीसँग छ। तर पनि जेसुकै भए पनि हामी यही छौँ, यही उभिएका छौँ र हामी जस्ता छौँ त्यहीँबाट फेरि नयाँ सम्भावना खोजी गर्नै पर्छ। त्यसैले गुड गभर्नेन्स दिने, सुशासन दिने र जनतालाई सरकारको काम जनताको सेवक हौँ भन्ने काम, प्रशासक होइन म सेवक हौँ भन्ने कुरा राजनीतिको उचाइबाटै दिनुपर्छ भनेर मेरो मूल्य मान्यता रहँदै आयो। मैले स्वास्थ्य मन्त्रालयमा काम गर्दा पनि त्यसैमा केन्द्रित रहेँ। म यो अनुप्राणित भएको म मार्क्सवादबाटै हो। म यो अनुप्राणित भएको मदन भण्डारीको जनताको बहुदलीय जनवादबाटै हो। किनभने हामी बारम्बार व्यवहारबाटै श्रेष्ठता हासिल गरेर आवधिक निर्वाचनको विधिबाट जान चाहने संसारका पुँजीवादी पन्थीहरू या समाजवादी विचार मान्नेहरू या बहुदलीय दर्शनलाई आफ्नो अभिष्ट ठान्नेहरू सबैका अगाडि हामी चुनौतीका साथ खडा भएर भन्छौँ हामी व्यवहारबाटै आवधिक निर्वाचनमा श्रेष्ठता हासिल गरेरै यो शक्ति पृथकीकरणको सिद्धान्तको आधारमा र त्यसैलाई मूलमन्त्र मानेरै कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाका बिचको शक्ति नियन्त्रण र सन्तुलनको आधारमा हामी अगाडि बढ्ने सिद्धान्तलाई पुँजीवादी पन्थीहरूबाट झन्डा खोसेर हामीले गाडेका छौँ भने यो कुरा त हामी निरन्तर सेवक हुने हो, शासक हुने होइन हो। त्यही काममा हामी दृढतापूर्वक जानुपर्छ भन्ने मूल्य मान्यताका साथ मैले मन्त्रालयमा रहँदा छोटै समयमा गृह मन्त्रालयमा छँदा पनि अलिकति त्यही ढङ्गले काम गर्न सुरुवात गरेँ। के परिणाम भए त्यो त मैले जजमेन्ट गर्ने होइन होइन। त्यो म पछिका या त्यही बेलाका अब सुरक्षाकर्मीहरूले, राष्ट्रसेवकहरूले, राजनीतिक कर्मीहरूले मूल्याङ्कन गर्ने कुरा हो र यसमा मलाई म असन्तुष्ट हुनुपर्ने केही कारण मैले देखेको छैन। मैले ठिकै ढङ्गले नै यसलाई बुझेको छु मैले। ओके, जस्तो निवर्तमान गृहमन्त्रीज्यू जस्तो तपाईँले काम गर्दै हुनुहुन्थ्यो होइन, र काम गर्दा गर्दै सुप्रिम कोर्टले ब्रेक लगाइदियो र तपाईँको जुन हाई स्पिडमा जुन एउटा किसिमको एउटा गतिमा गइरहेको गाडी छ त्यो रोकिदियो भनौँ होइन। र यस्तो गरिरहँदा योले देशलाई घाटा हुँदैन? तपाईँ यो त कस्तो भयो भने अब हामी सरकारमा, तपाईँलाई एउटा कुरा म बताउँ, सरकारमा रहेर के कमाइ धमाइ गर्नु पाए हुन्थ्यो भन्ने हामीलाई चिन्ता नै थिएन। त्यस कारणले मैले त्यो समयमा अब हामीले राख्नु पाउने स्वकीय सचिवहरू, एउटा उपसचिव, एउटा अधिकृत, एउटा सुब्बा अनि अरू कार्यालय सहयोगी सरहका 4-5 जना जो राख्नु पाउने त्यो मैले राख्नु पनि राखिनँ र मैले आफूले तलब पनि लिएन। किनभने त्यो छोटो समयको तलबको लागि दावा गर्नुपर्ने हाम्रो चलन होइन। हामी त्यसको लागि जन्मेका पनि होइनौँ। म त प्रतिनिधि सभाको सदस्य 51 सालमा हुँदा हाम्रो शेरबहादुरज्यूले अब अलिकति संसदीय राजनीतिमा विकृति र विसङ्गति भित्राउनु भयो, ठुलो मन्त्रीमण्डल बनाउनु भयो, अहिलेसम्मकै ठुलो। र अब होटलमा लगेर बैङ्ककमा एउटै व्यथा लाग्यो भनेर होटलमा गएर उपचार गर्नु मन्त्रीहरू समेत लानुभयो भन्ने बेलामा पनि पेन्सन पजेरो औषधि 1 रुपियाँ पनि लिन हुन्न, यो त बडा कलङ्क हो भनेर मैले त्यति बेलादेखि मान्यता राखेको हुनाले मलाई यो राजनीति
कमाउने भाँडो हुनु हुँदैन, माध्यम बन्नु हुँदैन भन्ने कुरा अब मैले सिकिरहनु पर्ने। 25-26 वर्ष पहिले नै म प्रयोगशालाबाट आइसकेको हुनाले मलाई सिकिरहनु पर्ने, कसैले घचघचाइरहनु पर्ने यो काम बाँकी रहेन। अरू कुरा त मलाई जनताको निरन्तर आलोचना सुझाव टिप्पणी त चाहिरहन्छ, म त्यसका लागि एकदमै अब लालयित नै छु। तर पनि यो ठुलो कुरा भएन। मुख्य कुरा त राजनीतिक स्थिरता किन भएन, किन राजनीतिक दलहरूको बिचको एउटा समझदारीको एउटा हाइटसम्म किन भएन र तपाईँले अहिले प्रश्न उठाउनु भएको विषयमा नेकपा एमाले इन्ट्याग किन रहेन, न्यूनतम पनि नेकपा एमाले र कम्युनिस्टहरू त्यसपछि अब यो आन्दोलनका मित्र शक्तिहरूको बिचको मित्रताको एउटा सामान्य आधार किन भत्कियो भन्ने कुरा नै तपाईँले चुनौतीका साथ भन्नुभएको हो होइन। त्यसो भएर मैले तपाईँलाई के भन्न चाहन्छु भने हामी जे छौँ सकारात्मक कुरा हिजोका तिनको रक्षा र विकास गर्ने हो। जो नकारात्मक कुरा छ तिनलाई निर्ममतापूर्वक फाल्ने र नयाँ उचाइमा सकारात्मक र रचनात्मक कुराहरू बनाउँदै जाने हो। सिद्धान्तमा हामी दृढ, व्यवहारमा लचिलो बन्दै जानुपर्छ। यस अर्थमा हामी पार्टीको आन्तरिक विवाद बाह्य किन भयो भने सत्ताधारी दलको महाधिवेशनबाट निर्वाचित अध्यक्ष उहाँलाई मौका पाउँदा प्रचण्ड समेतको उक्साहटमा हाम्रै पार्टीका नेताहरू पूर्व प्रधानमन्त्रीहरू मिलेर साधारण सदस्यबाट निकाल्दियौँ, संसदीय दलको नेताबाट निकाल्ने भन्नुभयो। कानुनले त ठिक भनेर रहन्छ होइन, कानुनले त दलको नेता पनि उहाँ नै हुनुहुँदो रहेछ, नेकपा एमालेको पार्टी अध्यक्ष नै उहाँ नै हुनुहुँदो रहेछ, संविधान र कानुनले त त्यही भनेर रहेछ। तर हामी त्यति आक्रोशित र आहारिसले भयौँ, त्यसैले ठन्डा हुँदै अहिले हामीलाई विश्वास छ अब एकाध दिनमै हामी एउटा नेकपा एमालेलाई एकताबद्ध बनाउने सूत्रको नजिक पुग्छौँ र हामी कार्यान्वयन गर्छौँ। त्यसपछि हामी अन्य वामपन्थी दलहरूको बिचको सहकार्यलाई पनि अगाडि बढाउँछौँ अथवा हाम्रा बिचमा अविश्वास छन् भने अविश्वासलाई चिरकालसम्म कायम राख्दैनौँ। बिस्तारै अविश्वासमा विश्वासको धुरी हालेर राम्रो बङ्गाला घर बनाउँछौँ हामी कम्युनिस्ट आन्दोलनको। र कम्युनिस्ट पार्टीहरू मात्रैको एकता होइन, सिङ्गे लोकतान्त्रिक शक्तिहरूको बिचको न्यूनतम आधारमा सामान्य सहमतिका साथ देशलाई अब समृद्धि र विकासको यात्रामा, लोकतन्त्रलाई सबल सुदृढ गर्ने यात्रामा र अन्तर्राष्ट्रिय रूपमा नेपालको सेयिङलाई भनौँ न, यसको अपिललाई सबैले सुन्न सक्ने बुझ्न सक्ने गरी माथि उठाउने अभियानमा हामी निरन्तर लाग्छौँ, नथाकिकन लाग्छौँ। यात्रा 1000 माइलको छ, तर पहिलो पाइलाबाटै सुरु हुन्छ, हामी नआत्तिकन अगाडि बढ्छौँ। दर्शक महानुभावहरू, हामीसँग अहिले निवर्तमान गृहमन्त्री खगराज अधिकारीज्यू हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्ने हो, नेपालका कम्युनिस्टहरूको कुरा गर्ने हो भने सहमति गर्ने, सहकार्य गर्ने, एक किसिमको एक ठाउँमा उभिने, त्यसपछि अझ बाटो बिराउने, यो चाहिँ पछिल्लो समयमा निरन्तर भइरहेको कुरा छ। खगराज अधिकारीज्यू, हिजो मात्रै छिमेकी राष्ट्र चीनले 100 वर्षको एउटा शताब्दी मनायो। चिनिया कम्युनिस्ट पार्टीको इतिहासमै भन्नुपर्छ कायापलट भयो र हिजोको त्यो सम्मेलनमा सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, त्यहाँ देउबाज्यू सबै सहभागी हुनुहुन्थ्यो होइन। र तपाईँलाई अलिकति पनि लाग्दैन कि हामीबाट पनि कमजोरी भएको छ, कम्युनिस्टहरू एक ठाउँमा उभिन नसक्नुको ठुलो कमजोरी हो जस्तो त्यस्तो महसुस हुन्छ कि हुँदैन खगराज अधिकारीज्यू? यो महसुस हुने कुरा ठुलो कुरा भएन कि, महसुस गरेर नै हामी नेकपा बनायौँ नि होइन। महसुस भइरहन्छ। हाम्रो दुइटै पाटो छ कि, हाम्रो सकारात्मक पाटो हामी एकताबद्ध पनि छौँ, फुट विभाजन पनि छ होइन। हामी तेस्रो महाधिवेशनसम्म लतारिएरै भयो नि एकताबद्ध थियौँ। तर त्यसको गर्वमै के थियो भने हाम्रो के थियो भने फुटको र एउटा वैमनस्यताको बीजा रोपण पनि भएको थियो। संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ प्रथम महाधिवेशनसम्म पनि पुग्न पाउनु भएन। सम्मेलनबाटै उहाँलाई हटाइयो। 2008मा आइपुग्दा अर्को नेता चाहिँ 6 सालको संस्थापकलाई 8मा आइपुग्दा अर्को नेता बन्ने अवस्था आएर 2010 सालमा आइपुग्दा त अर्को नेता नै महासचिव भयो होइन।
त्यस कारण हाम्रो वर्गीय चिन्तन वर्गीय दृष्टिकोणले नेकपा भित्र मात्रै होइन अन्य पार्टीमा पनि तपाईँ खुरापाती देख्नुहुन्छ। हिजो देउवालाई एकदमै देउवाले ग्रोन अप गरेको आज विमलेन्द्र निरीजी जसरी देउवा फाल्ने काममा लाग्नु भएकै छ। नेपाली काङ्ग्रेस पार्टी विभाजन भयो, म उता भनेर नेकपाको विभाजनलाई जस्टिफाई गर्न खोजेको होइन, यो जस्टिफाइड हुँदैन कि यो यस्तो सिद्धान्तै अर्को छ। तर यो नेकपा जसरी बन्यो, एकीकरण बन्यो नि हिजो, यसका केही सैद्धान्तिक र वैज्ञानिक आधारहरू र साङ्गठनिक वस्तुनिष्ठ आधारहरूमा कहीँ न कहीँ कमजोरी देखियो। हतारमा हामीले एकदमै एकताको उच्च भावनाका साथ लबालब भएर एकीकरण त गऱ्यौँ, तर हामी आफै त्यसका आधारहरू निर्माण नगरिसकेको हुनाले जग कमजोर भएको हुनाले यो घट्यो। जस्तो अब नेकपा पनि त्यो पछुतो मान्नुपर्ने कुरा होइन, त्यो बेठे काम थिएन, ठिकै थियो। अब यसलाई फेरि नयाँ जगमा माथि उठाउनु पर्छ। अब हामी मिल्न सक्नेहरू मिल्न नसक्नेहरूसँग चाहिँ नै कालान्तरमा हामी मिल्छौँ। अब यसमा लेसन लर्न भन्छ नि, यो शिक्षा लिँदै अगाडि बढ्ने हो। र त्यसमा अब चिनिया कम्युनिस्ट पार्टीका पनि अनेकौँ अनुभवहरू छन्। लेनी प्याओले माओ सेतुङलाई हत्या गर्ने योजना बनाएको हामीलाई थाहा छ। तेङ स्यापिङ निर्वासित हुनु परेको हामीलाई थाहा छ। अहिलेको सी जिनपिङलाई चाहिँ नि कारवाही गरेको हामीलाई थाहा छ, होइन? त्यसैले चिनिया कम्युनिस्ट पार्टीको उज्यालो अनुभवलाई मात्रै हेरेर हुँदैन, सफलताको अनुभवलाई मात्रै हेरेर हुँदैन। हामी पनि उहाँहरूको भन्दा फरक के भने एक दलीय व्यवस्था होइन, हामी बहुदलीय व्यवस्थामा नै यस्तो समावेशी समानुपातिक निर्वाचनमा झन्डै 2/3 ल्याउने काम हामीले गऱ्यौँ। टिकाउन पो सकेनौँ, ल्याउने काम त गऱ्यौँ। अहिले पनि त्यो पपुलर मत त छन्। हाम्रो आत्मालोचना सहित हामी अगाडि बढ्यौँ भने हामी जस्तै आदर्श मूल्य मान्यताका साथ लाग्ने अरू राजनीतिक दल त छैन। फेरि पनि हामी हाम्रा कमजोरी विनम्रतापूर्वक जनताका अगाडि आत्मालोचित भएर हामी हिजो पनि गल्ती गर्दा सुध्रेर आएका हौँ। मूल रूपमा हामी सही ठाउँमा छौँ, हामीलाई क्षमा दिनुहोस्, हामी तपाईँको सेवामा जान्छौँ भन्दा लोकप्रिय मत यस्तो विश्वको यो राजनीतिक परिदृश्यमा यत्रो लोकप्रिय मतका साथ नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढेको कुरालाई हामीले बिर्सनु हुँदैन। ओके, जस्तो अहिले अब म ठ्याक्कै तपाईँको पार्टीभित्र जान चाहन्छु, होइन? र केपी शर्मा ओलीज्यूको प्रतिनिधित्व गर्दै त्यो एउटा प्यानल र अर्कोतिर माधव कुमार नेपालज्यूको प्यानल बिच अहिले हिजो म पनि तपाईँको सहकार्यकै लागि सहमतिकै लागि त्यहाँ भित्र बहस पनि सुरु भयो। त्यो निष्कर्ष बिनमै टुङ्गियो। त्यो अवस्थामा अहिलेसम्म निष्कर्षमा पुग्न सक्नु भएको छैन। र उतातिर जस्तो अपोजिसनमा रहेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्रलाई माधव कुमार नेपाल पक्षले सपोर्ट गरेर तपाईँको देउबाज्यू प्रधानमन्त्री हुनुपर्छ भन्दै अदालतले अझै पनि चाहिँ तपाईँको हाम्रै पक्षमा निर्णय गर्छ भन्ने कुरोमा उहाँ दृढ हुनुहुन्छ। तर यो के हो खासमा? दुईतिर पाइला माधव कुमार नेपालज्यूको चल्दै गर्दाखेरि अर्को कुरा प्रतिपक्षमा रहेका दलहरूको जुन बुझाइ छ र तपाईँहरूको बुझाइमा यो एकरूपता हुन सकिरहेको छैन, जसले गर्दाखेरि अहिले यो विषम परिस्थितिमा कोभिड-19को यो महामारीमा अब थर्ड वेभको कुरा पनि उठ्दैछ। यस्तो अवस्थामा पनि यो के भइरहेको छ भने मान्छे अन्यल अवस्थामा छन्। यसलाई स्पष्ट पारिदिन्न, के हो त निष्कर्ष? यो एउटा गम्भीर कुरा के हो भने हामीले ल्याएको निर्दलीय व्यवस्था हो र हामीले ल्याएको त बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था हो नि। शेरबहादुरजीसँग मेरो भनाइ के छ भने उहाँले हस्तबहादुर मल्ल लगायतका 2 जना सांसदहरूले उहाँको सरकार ढालेर सुशील कोइरालालाई उहाँले गाली यतिसम्म गर्नुभयो, इतिहासमा मेटिया छैन नि त्यो कुरा। अनि अर्काको दलभित्र सुन पसाल्ने माधव नेपालले गल्ती गर्नुभयो। हुन त हामीले आफ्नो थैलाको सुरुको राम्रोसँग पार्नु पर्ने, अरूलाई गाली गर्ने होइन। तर आफूलाई बडा बहुदलको मसिया, एकदमै लोकतन्त्रको मसिया ठान्ने नेपाली काङ्ग्रेस निर्दलीय चरित्रका साथ केही सांसदहरू मलाई समर्थन गरे भने हस्ताक्षर लिएर जान मिल्छ। दलीय व्यवस्था होइन यो। 76-5 मा तर विश्वासको मत पाउन 76-2 मा जाऊ भनेर भनेको छ नि, दलको समर्थन चाहिन्छ भनेको छ नि। त यस्तो किसिमको निर्दलीय कुरा लिएर गएर निर्दलीय आधार पेश गरेर प्रधानमन्त्री हुन्छु भनेर उक्साटमा लाउनु र नेपाली काङ्ग्रेसको इतिहासलाई रसातालमा धसाउनु जस्ता काम गर्नुहुन्छ भन्ने हामीलाई लागेको थिएन। त्यसको मतियार कमी कमजोरी अब केपी ओलीसँग चाहिँ नि होला, अब अलिकति तातु अथवा हीनताबोध पनि भयो होला। भर्खरै सडकबाटै कारवाही गरेको मान्छे त्यही हो नि, म दलको नेता, यसलाई त प्रधानमन्त्रीबाट मात्रै हटाएँ भने पनि भन्ने पनि लाग्यो होला। तर आवेग, उत्तेजना र कुण्ठाहरूले राजनीतिका दिशा निर्धारण गर्दैनन्। यसमा माधव कमलको गम्भीर खालको इतिहासमा यो कमजोरी देखियो।
केपीका केही अब कार्यशैलीगत अब कमी कमजोरी होला नि। यो चाहिँ दलीय व्यवस्थामा बुर्जुवा भनौँ न पुँजीवादी दुनियाँमा पनि यस्तो हरकत हुँदैन। अस्ति भर्खरै जुन मेजरले सांसदहरू निलम्बित गरिदिए 2021 जाने होइन बेलायतमा, यो 1-1.5 वर्ष नै भएको छैन भने अब यो त के हो भने पार्लियामेन्ट्री डेमोक्रेसीमा प्रधानमन्त्रीको प्रिरोगेटिभ हो। त्यसैले अब त्यो कुरा चाहिँ नि बुझ्दै पनि समीकरणको नाममा त्यो गर्न सकिन्छ कि भन्ने ठानेर जे सैद्धान्तिक मान्यता खडा गर्न खोजिएको छ त्यो गलत हो। हिजो भएको के हो भने माधव नेपाल दलको नेता नहुँदा नि प्रधानमन्त्री हुनुभयो, दलको नेता झलनाथ हुनुहुन्थ्यो, अनि त्यस्तै दलको नेता प्रचण्ड हुनुहुन्थ्यो, बाबुरामजी प्रधानमन्त्री हुनुभयो। बाबुरामजीको विशेष आग्रहमा र सबैले अब संविधान ल्याउने बेलामा त्यो 76.5 को प्रोभिजन राखियो। तर त्यहाँ जानी किन, म त क्याबिनेटमा थिएँ, जानी किन के गरियो भने कहिलेकाहीँ जेठासीको हिसाबले दलको नेतालाई समर्थन नगरे दलभित्रको अरू कुनै सदस्यलाई पनि अन्य दलले समर्थन गरे भने सरकारको विकल्प त बन्ने विकल्प रहन्छ भने त्यो बाटो नै खोलौँ भनेको हो। तर दलको समर्थन चाहिन्छ भने व्याख्या गरेका छौँ त हामीले। अनि अदालतमा लगेर तेर्स्याएर हुन्छ, बनाउने संविधान हामी। अदालतले पनि राजनीतिका जुवा छोटा लामा बनाउनेतिर लाग्नु हुँदैन। उसले कुनै राजनीतिक सिद्धान्तको कुन मान्छे प्रधानमन्त्री छ भन्ने कुरा हेर्ने होइन अदालतले शेरबहादुरजीले यो संविधान आइसकेपछि अब 4 पटकसम्म रिसफल गर्यो, त्यो क्याबिनेट रिसफल भयो, आचार संहिता लगाएपछि, निर्वाचन तिथि तोकिसकेपछि, कार्यतरिका आइसकेपछि, अनि त्यहाँ गएर रिट दिँदाखेरि अदालतले दरपिट गर्यो र त्यसमा फेरि दरपिटमाथि छलफल हुँदा यो प्रधानमन्त्रीले गर्ने कुरा हामी यसमा प्रवेश गर्दैनौँ भनेको 2-3 वर्ष पहिले, 3-4 वर्ष पहिले नै हो। यही अदालत हो। अहिले आएर चाहिँ नि केपी ओली प्रधानमन्त्रीले मन्त्रीमण्डल विस्तार गर्दा त्यही पनि काम चलाउ त होइन। हाम्रो संविधानमा काम चलाउ प्रधानमन्त्रीको व्यवस्था छैन। मृत्यु बाहेक प्रधानमन्त्री मृत्यु भयो भने ज्येष्ठ सदस्य हुन्छ। त्यसैले हाम्रो अदालतका यस्ता निर्णयहरूबाट अथवा अदालतका यस्ता फैसलाहरूबाट कोही उत्साहित भएर निर्दलीय मान्यताको आधारमा प्रधानमन्त्री बनाउँछु भनेर आफ्नो दलमा हाम्रो दल विभाजन सम्बन्धी या दल व्यवस्था सम्बन्धी 40% पुग्ने नै छ। केही सांसदहरूलाई अब प्रभावित पारेर अर्को दलको त्यसमा प्रमुख प्रतिपक्षी दलको नेतालाई प्रधानमन्त्रीमा बनाउने भन्ने कुरा यो बडा अचम्मको र यो लज्जास्पद कुरा नै हो। अब यसको जति नै कुरा गरे पनि मूल्याङ्कन गर्दा सकारात्मक निष्कर्ष पुग्न सकिन्न। यो एउटा दुर्घटना घट्यो भने हामी क्षमा दिँदै यो कुरालाई बिर्सेर नयाँ संस्कार र नयाँ संस्कृतिमा जाने हो। अब यो हुने कुरा पनि होइन। अदालतले यसबाट दलीय व्यवस्था र दलीय प्रणालीका बरखिलाफ निर्णय गर्न सक्छ जस्तो मलाई लाग्दैन। हुन त प्रचण्डजीले धादिङमा 20 जना मन्त्रीको जागिर चैट भनेको भोलिपल्टै भयो। त्यस कारणले प्रचण्डले अहिले जनकपुरमा भन्नुभएको छ अब जहिले पनि प्रचण्डकै कुरा मानिरहने, यस्तै गलत कुरालाई मानिरहने अदालतले गर्ला भन्ने अनुमान गरेर हामी शक्ति पृथकीकरण सिद्धान्तको आधारमा शक्ति सन्तुलनको कुरा गरेर हामी हरेक कुरामा यस्तै गलत निर्णय नै हुन्छन् भन्ने ठानिरहनु हुँदैन। तैपनि अदालतको फैसला जस्ता होलान्, फैसला त हामी कार्यान्वयन गर्ने खालि पार्टी पर्यौँ, नत्र अब राजनीतिक विश्वासमा भर पर्छौँ। तर हामीले अदालतले संविधानको प्रस्तावनामै भनेको कुरालाई समेत बरखिलाफ गयो भने त अदालत पनि बहुदलीय व्यवस्था अन्तर्गतको होइन समावेशी समानुपातिक लोकतन्त्र अनुकूलको कुरा बुझ्दो रहेनछ भनौँला। हामी त्यसलाई फेरि हामीले त्यो अदालतको परमादेशले राष्ट्रपति महोदयले कसैलाई प्रधानमन्त्री नियुक्त गर्नु त राष्ट्रपति महोदयले गर्नु पर्यो। अदालतले परमादेश दिँदैमा राष्ट्रपति महोदयले नियुक्त नगरे के हुन्छ? अदालतले के गर्न सक्छ? राष्ट्रपतिका निर्णयहरूप्रति कुनै पनि उजुरबाजुर हुँदैन भने त्यही संविधान हो भनिएको छ। आज त हिजोका पूर्व प्रधानमन्त्रीहरूले यसरी मुख छोड्नु भएको छ राष्ट्रपतिलाई कि उहाँहरूले महिला राष्ट्रपति भएको देख्न नचाहेको हो। त्यसमा पनि प्रचण्ड महोदयसँग मेरो भनाइ के छ भने उहाँ कम्युनिस्ट हो अनि आफूलाई कि राजाकै शान ठुलो थियो, राजै हुनु मजा थियो भन्नुहुन्छ कि राजतन्त्र चाहेको उहाँले? यसको जवाफ उहाँले दिन परेन। दोस्रो कुरा, अनि शान देखाउने हो र राष्ट्रपतिले सिम्पलै हुनुपर्ने हो नि। तर त्यो राष्ट्रपतिलाई उहाँले राष्ट्रपतिका काम कारबाही भनेको प्रधानमन्त्रीको या सरकारको सिफारिसलाई कार्यान्वयन गर्ने मात्रै हो। शिरोमणि राष्ट्रपतिलाई त्यत्रो अपमान गर्नुहुन्छ कि उहाँले एकल महिला भनेर हेप्न खोज्नु भएको हो।
उहाँका भनाइमा जनयुद्ध भनिएको छ नि सशस्त्र द्वन्द्वमा कैयौँ महिलाहरूको सिउँदाको सिन्दुर पुस्ने काम भएन। ती सबै एकल महिलाहरूले उहाँलाई अपमान गर्न खोजेको हो। अनि उहाँ कुनै राजनीतिक आस्था र विश्वासका आधारमा यसरी भन्नुभएको हो कि उहाँले यसको जवाफ दिनु पर्दैन। अनि अब अदालतमा बहस गर्ने, कालो कोट लाउने, आफूलाई वरिष्ठ भन्ने के अधिवक्ताहरूले प्रधानमन्त्री राष्ट्रपतिलाई, त्यसमा पनि राष्ट्रपतिलाई मुख छोडेर जो बोलिरहनु भएको छ, कुन संविधान अनुसार बोल्नु भएको छ, कुन कानुन अनुसार बोल्नु भएको छ। र हिंसालाई यस्तै गरेर त राष्ट्रपति र प्रधानमन्त्रीले फ्रान्स र बेलायतमा त यसै गरेर काटिएको रहेछ भने हिंसालाई फेरि प्रोत्साहित गर्ने कुरा अदालतका सामु बहस गर्दा अदालतले के भन्नुपर्ने होइन र। त्यसकारण हाम्रा यी संस्थाहरू, नयाँ संविधान अनुसार स्थापित संस्थाहरूले आफ्नो दायित्व पुरा गरेका छन् त यो कुरा पनि त्यत्तिकै प्रश्नको घेरामा छ। त्यसकारण म भन्न चाहन्छु, उत्तेजना, आवेग र कुण्ठाले, आरिसले न राजनीति बन्छ, न देश बन्छ, न कुनै पार्टी बन्छ। आज मैले देखेको छु प्रचण्डको पार्टी वैधानिक नै होइन, मुद्दा पनि परिरहेको छ। अनि उहाँले त्यो प्रश्नको अब जवाफ दिँदै जाँदा पोल खुल्दै जाँदैन। त्यसकारण म प्रचण्ड दुःखमा पर्नुहोस्, प्रचण्डको पार्टी वैधानिक छैन। तर उहाँले बुझ्न के पर्यो भने उहाँले सामन्ती चिन्तनका साथ, नस्लीय चिन्तनका साथ, पुरुष चिन्तनका साथ राष्ट्रपति महोदयमाथि जुन आक्रमण गर्नुभएको छ, संविधान विपरीत, कानुन विपरीत र उक्साइरहनु भएको छ, यसको मूल्य सामान्य हुँदैन, महँगो पर्छ। यो पनि म आज तपाईँ मार्फत भन्न चाहन्छु। ओके, जस्तो खगराज अधिकारीज्यू, तपाईँ एउटा देशको सुरक्षा अङ्गको त्यो बागडोर सम्हालिसक्नु भएको व्यक्तित्व, गृहमन्त्री जस्तो पदमा तपाईँ चाहिँ आसीन भइसकेको व्यक्तित्व होइन। जस्तो तपाईँले अर्को अपोजिसन रहेको नेपाली काङ्ग्रेस पछिको शक्तिशाली पार्टी नेकपा माओवादी र त्यसका पनि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यूको पार्टी अवैधानिक पार्टी हो भनिदिनु भयो तपाईँले, के आधारले? होइन, मैले भने होइन, आज मुद्दा पर्यो, मैले त त्यो भनिरहेको छु। कि अर्को कुरो उहाँ दलीय व्यवस्था अनुसार आवधिक महाधिवेशन 5 वर्षभित्र गर्नुपर्छ, त्यो उहाँले मापदण्ड पुरा गर्नुभएकै छैन, होइन, पुरै गर्नुभएको छैन। त्यस कारण उहाँ वैध होइन। यो कुराको दाबीको साथ त मुद्दा परिरहेछ। यही कुरा भनेको मैले, उहाँलाई पर्यो नि, उहाँ अवैध हो भने भयो, त्यसैले उहाँ वैधानिक हो कि होइन, यो प्रश्नको घेरामा त उहाँ परिसक्नु भएको छ। त्यस कारण त्यस्तो व्यक्तिले आफूले कानुनको परिपालना गर्नुपर्ने, अनि पदमा रहँदा वा पद बाहिर रहँदा पनि म गोपनीयता कायम गर्नेछु भनेर शपथ खाएको 2 चोटि प्रधानमन्त्री भएको मान्छेले हिंसालाई उक्साउने, अदालतमा त्यसरी उहाँको कार्यकर्ताहरूलाई त्यसरी प्रेरित गर्न मिल्छ? यो कुरा पो सोधेको मैले। त्यसैले उहाँ अवैधानिक हो भन्ने कुरा त मुद्दा परिसक्यो। अनि त्यही फैसला गरिदियो भने भोलि के उहाँ सामना गर्नुपर्ने ठाउँमा पुग्नुहुन्न? अनि उहाँ पनि कानुनी कठघरामा त उहाँ पनि उभिनुपर्छ नि। त्यो कुरा उहाँले ख्याल गर्नुहोस् भनेको मैले। र राष्ट्रपतिमाथि उहाँले जो अपमानका शब्द बाण प्रयोग गर्नुभएको छ, यो गणतन्त्रको प्रतीक या गणतन्त्रको संरक्षक, संविधानको संरक्षक राष्ट्रपतिमाथि प्रहार गर्दा राजतन्त्रको ठिक भन्न ठाउँमा उहाँ पुग्नुभएको हुनाले 10 वर्षको हिंसात्मक सशस्त्र सङ्घर्ष, 17,000 मान्छे बलिवेदीमा होमिएको मूल्य यही हो त? यो प्रश्न उठेन, मैले यो भनेको। ओके, र खगराज अधिकारीज्यू, जस्तो तपाईँकै पार्टीभित्रको समस्या छ नि, जो बिग प्रब्लम छ, माधव कुमार नेपाल पक्ष र केपी शर्मा ओलीज्यूको पक्ष मिलेर जाने सम्भावना कतिको छ? ठ्याक्कै तपाईँको मुखबाट सम्भावना, सबभन्दा बढी सम्भावना त्यही छ नि। राजनीतिमा उहाँहरूको विचार मार्क्सवाद लेनिनवाद हो, मार्गदर्शक सिद्धान्त, उहाँको जनताको बहुदलीय जनवाद हो, अब जाने बाटो समाजवाद हो, अब यिनी आवधिक निर्वाचन शान्तिपूर्ण प्रतिस्पर्धाको बाटो हो भनेपछि सिद्धान्तमा पनि एउटै छ, कार्यक्रममा पनि एउटै छ, पार्टीको सङ्गठनात्मक संरचना पनि एउटै छ, विगतको इतिहास पनि त्यही छ, सहकार्यका 50औं वर्ष सहकार्य गर्दै आएको छ भने मिल्ने सम्भावना नै प्रबल छ नि। माधव नेपाल र केपी ओली त मिल्ने सम्भावना बलियो छ नि। अहिलेको तत्कालको कुरालाई मात्रै हेरेर हुँदैन, इतिहासको र भविष्यको कुरा गर्नु पर्यो। वर्तमान चाहिँ नि अलि अप्रिय रह्यो, यो साँचो कुरा हो। यो वर्तमानको कालो धब्बा हटाएरै उहाँहरूका बिचमा उच्च स्तरको, उन्नत स्तरको सहमति सहकार्य बनाउन सकिन्छ भन्ने हाम्रो विश्वास। ओके, र अदालतले तपाईँहरूको पक्षमा र जुन अडिगमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी हुनुहुन्छ, त्यो पक्षमै चाहिँ अदालतले निर्णय गर्छ, त्यसमा तपाईँ दृढ हुनुहुन्छ? या जस्तो तपाईँको योभन्दा अगाडिको संसद विघटनलाई
चाहिँ पुनर्स्थापना गरिदियो हैन अदालतले। त्यसपछि अहिले भर्खरै मात्रैको कुरा गर्ने हो भने पनि तपाईँ लगायतका मन्त्रीहरूको पदमुक्त गराइदियो। यो कुराले चाहिँ अदालतप्रति तपाईँले पूर्ण रूपले विश्वास हुने ठाउँ पनि छैन। अब हामी कुनै अंशमा अथवा व्यष्टिको आधारमा समष्टिको व्याख्या गर्दैनौँ हामी। अदालतबाट मुद्दामा नहारेका कुनै प्रधानमन्त्री छन् र? 48 सालदेखि यताका कुनै प्रधानमन्त्री पनि एउटा न एउटा केसमा त हारेकै छन् होइन? हार्दाखेरि अदालतले आफ्नो दायरा मिच्न हुँदैन भन्ने मात्रै हाम्रो कुरा हो। अदालतको फैसलाप्रति हामीले यस्तो भएन भने हामी मान्दैनौँ, देखाइदिन्छौँ त भनेको छैनौँ हामीले। हामी त अदालतका हरेक फैसलाप्रति उत्तिकै उत्तरदायी छौँ होइन, मान्छौँ, हामी पालना गर्छौँ। तर हामीलाई विश्वास के छ भने अदालतले हिजो संसद पुनर्स्थापना गरेर के भयो भन्दा 4 महिनाको समय खेर गयो। सरकार केपी ओलीको विकल्पमा अविश्वासको प्रस्ताव पनि ल्याउन कसैले सकेन र अरू वैकल्पिक सरकार पनि दिएन। वैकल्पिक सरकारको नाममा अहिले चाहिँ शेरबहादुरजीलाई परमादेश दिउँ पाऊँ भन्दा त एमालेका 23 जना सांसदहरू मेरा हुन् भनेर के नेपाली काङ्ग्रेस हुन् तिनीहरू? अनि त्यस्तै कामहरूले गर्यो भने के हुन्छ? त्यसैले निर्दलीय चरित्रको देखाएर बहुदलीय व्यवस्था रहँदैन। त्यसैले यो चाहिँ के हो भने अदालतले पनि महसुस गर्नुपर्ने कुरा के हो भने जे निर्णय गर्यो त्यो निर्णयले के गर्यो? देशलाई अस्थिरतातिर लगेन, समय खेर गएन। त्यो कुरा पनि अदालतले सोच्नुपर्ने ठाउँमा पुग्छ नि त। संविधान अनुसार यो वास्तवमा संसारभरिको प्र्याक्टिस प्रधानमन्त्रीसँग त्यो छडी हुन्छ, अधिकार हुन्छ कि संसदले मलाई सहयोग गर्दैन भने मैले विघटन गर्छु, डिजोल्युसन गर्छु भन्न पाउँछ क्या उसले। तर हाम्रैमा मात्रै मुद्दा पर्छ कि भारतमा पर्दैन, त्यही अस्ट्रेलियामा पर्दैन, त्यही बेलायतमा पर्दैन, अनि हामी कहाँ मात्रै मुद्दा पर्छ। र अदालतले राजनीतिक यस्ता फैसला गर्दै आएको छ। विश्वनाथ उपाध्यायको पालादेखि अब गिरिजाप्रसाद कोइरालाले सिफारिस गर्नुभयो, शेरबहादुरले गर्नुभयो, विघटन भयो, मनमोहनले गर्नुभयो, भएन। अनि यस कारणले के वामपन्थी विचारका मान्छेहरूले गरेको गर्दिन भनेर अदालतले भन्न खोजेको हो र भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसैले मलाई विश्वास छ अदालतले यसलाई एकदम गम्भीरतापूर्वक बुझेको होला कि होइन। यो 4 महिना 5 महिनाको अनुभव पनि उसँग छ। त्यसकारण हामीलाई विश्वास छ कि यो अहिले त प्रधानमन्त्रीले विघटन गरे पनि होइन, विकल्पै भएन नि त। वैकल्पिक सरकार दिन सक्ने आधार भएन, बनाउनु पर्थ्यो राष्ट्रपति महोदयले केपी ओलीलाई प्रधानमन्त्री। किनभने दलीय व्यवस्था हो। जसपा र नेकपा एमालेका को दलका नेताहरूले विधिवत रूपमा नेपाली कागजमा लेखेर हाम्रो समर्थन केपी ओलीलाई छ भनिसकेपछि राष्ट्रपति महोदयले त्यसैलाई आधार बनाउनु पर्थ्यो। तर माधव नेपालहरूको हस्ताक्षर उता पनि देखिएको हुनाले केपी ओलीलाई पनि उहाँले अब आधार मान्नु भएन। तर अब शेरबहादुरजीलाई नियुक्त गरिदिइहालौँ भने पनि अब उहाँ त तुरुन्तै विपक्षी दललाई समर्थन गरेको हुनाले दलीय व्यवस्था अनुसार अब हिजो पनि विश्वासको मतमा मतदान नगरेर एब्सेन्ट भएकोले कारबाहीको भागीदार त हुँदै हुनुहुन्थ्यो, व्हिप उल्लङ्घन गरेकै थियो। फेरि यो पनि भएपछि त उनीहरू 23 जना खारेज हुनुहुन्छ। त्यसले पनि उहाँको बहुमत त पुग्दैन, बरु केपीकै बहुमत अझै बाँकी रहन्छ। त्यसकारणले यस्तो दुविधामा यस्तो अन्तर्विरोधमा पर्न चाहनु भएन। मैले आधार देखिन भनिसकेपछि त अब त्यहाँ बसिरहन भएन। अनि ल विघटन गरिदेऊ भनेर उहाँले भन्नुभयो प्रधानमन्त्रीले। त्यसैले अहिले प्रधानमन्त्री होइन, विपक्षी दलले गर्दा विघटन भएको नि अहिले त। हिजोको प्रधानमन्त्रीले नै हो विघटन गरेको। दलभित्र अब प्रचण्ड, झलनाथ, माधव नेपालले अविश्वासको प्रस्ताव ल्याउँदै हुनुहुन्थ्यो। त्यो त जाहेरै भयो, संसदमै दर्ता भयो। अलि पहिले विघटन भएकोले त्यसले मान्यता पाएन। त्यस कारणले हिजो दलीय अन्तर्विरोधको कारणले विघटन भएको थियो पहिलोचोटि। अब यो हामीले जनतासँग हाम्रो दल मिलाउन सकेनौँ, हाम्रो दलीय अन्तर्विरोध नेकपा भित्रको अन्तर्विरोधको भार तपाईँलाई बगाउनु पर्यो भन्ने हामी जानुपर्ने अवस्था थियो भने अहिले नेकपा एमालेको कारणले होइन, विपक्षीहरूको तथाकथित महागठबन्धनले यो विघटनमा धकेलिदियो। कुरा त्यो। हामी कार्यक्रमको अन्त्यतिर छौँ। खगराज अधिकारीज्यू, जस्तो एउटा किसिमको निवर्तमान गृहमन्त्रीको त्यो पोजिसन भनौँ न, त्यो चेयरमा बस्दै गर्दाको अनुभवहरू सेयर गरिदिनु। छोटो समयमा तपाईँले अनुभव चाहिँ कस्तो लिनुभयो त? गर्न खोज्नु भएकै हो, ब्रेक लगाइदियो सुप्रिम कोर्टले। तपाईँले भन्नुभयो सुप्रिम कोर्टको निर्णय म मान्छु भन्नुभयो तपाईँले होइन, र तुरुन्तै सरकारी निवास सेवा सुविधा सबै त्याग गरेर तपाईँ बाहिर आउनुभयो। कस्तो रह्यो अनुभव? के गर्न खोज्दै हुनुहुन्थ्यो? के गरे जस्तो लाग्छ छोटो समयमा जाँदा जाँदै? मैले चाहिँ अब जस्तै
हाम्रो सुरक्षाका महत्त्वपूर्ण अङ्ग भनेको नेपाल प्रहरी हो र बोर्डर मातृभूमिको सुरक्षाको मुख्य जिम्मेवार सशस्त्र प्रहरी हो। यिनीहरूभित्रको जुन किसिमका सरुवा बढुवा र पदस्थापनमा जुन हुने खालको एउटा ग्यारेन्टी नभएकोले अब भयग्रस्त हुने अवस्था थियो, त्यसलाई मैले तोड्न चाहन्थेँ। नियमावली लगाएर क्याबिनेटबाटै अब सरुवा र बढुवाको एउटा नियमावली बनाउने, या अब 30 वर्ष या 60 वर्षको अनिवार्य अवकाशमध्ये एउटा चोइस गर्ने, कसैको पहुँचको भरमा त्यो आइजिपी हुने, एआइजी हुने, डिआइजी हुने, कसैको म्याद थपिने कसैको नथपिने जस्ता यस्ता किसिमका यो व्यक्तिप्रति व्यक्तिपरक बनाउने परम्परालाई तोडेर एउटा नियम र कानुन सम्मत मत जाने त्यहाँ हो भने निर्धक्क उसले कर्तव्य पुरा गर्न सकोस्। त्यस्तै निजामती अब गृह प्रशासनमा पनि निजामतीतर्फ पनि त्यस्तै होस् भन्ने तर्फ मैले प्रारम्भिक काम गर्न खोजेको थिएँ भने अर्को तपाईलाई बताऊँ, म तुरुन्तै गएर सुरक्षा समितिको बैठक पनि राखेँ। विपद व्यवस्थापनको सचिवालय, कार्यकारिणी र प्रधानमन्त्रीज्यूको नेतृत्वको अध्यक्षताको बैठक पनि राखेर गयो र तुरुन्तै विपद व्यवस्थापनमा म लागिहाल्नु परेकोले वडामा 25,000 रुपियाँ दिएर प्रारम्भिक उद्धारका सामग्रीहरू उपलब्ध गराउने सम्मका निर्णय पनि गराउन सकियो। त्यसैले मलाई त्यति समय व्यस्तै रहेर करिब 18-20 घण्टा दिनको खट्न पाइयो। त्यसमा मलाई सन्तुष्टि नै छ र म सधैँभरि त्यहाँ हुने होइन। 6 वर्ष भए पनि त्यही हो, 6 दिन भए पनि त्यही हो। मेरो मार्गचित्र मैले क्लियर गरेकै थिएँ र सुधारका लागि मैले केही प्रारम्भिक योजनाहरू बनाएको थिएँ। अब ती आगामी गृहमन्त्रीज्यूहरूलाई पनि मैले अनुभव गरेको कुराहरू म दिन्छु। किनभने त्यो गृह प्रशासन भनेको कुनै पार्टी विशेषको मन्त्रालय होइन, त्यो देशकै हो र देशको सीमा सार्वभौमिकताको रक्षाको लागि लाग्ने हो। त्यसैले अब महाकाली क्षेत्रमा भएका हाम्रा सीमा क्षेत्रभित्रमा भएका केही महत्त्वपूर्ण विषयहरूमा हाम्रो संवेदनशीलतालाई परराष्ट्र मन्त्रालयमा संयुक्त बैठक राखी सम्बन्धित सरकारवालाहरूसँग पनि हामीले त्यहाँ पुर्याउने काम गरेका थियौँ र त्यसको अब मलाई आशा एवं विश्वास छ वर्तमान प्रधानमन्त्रीज्यूले पनि त्यसलाई अगाडि नै बढाउनु भएको होला भन्ने मलाई विश्वास छ। र विपत्तिमा छन् जनता, महामारीमा छन्, अर्कोतिर चाहिँ यो बाढी पहिरोमा असाध्यै ठुलो अब सिन्धुपाल्चोक र मनाङ जस्ता र अरू जुम्लादेखि लिएर कालीकोटदेखि लिएर कास्कीदेखि लिएर चितवनदेखि लिएर तराईका समेत डुबानमा छन्। यसैले यस्तो किसिमको बेलामा अहिले हामी मुलुकलाई एकताबद्ध बनाएर हिजोका गृहमन्त्रीहरूको अनुभव लिएर उहाँहरूका सुझाव समेत लिएर सुधारका केही कामहरू गर्ने मेरो इच्छा थियो। त्यो इच्छा यो छोटो समयमा सम्भव भएन। अब यो अलिकति यस कुरालाई मनन गरेर आफ्नो तर्फबाट गर्न सक्ने भूमिका बाहिर रहेर पनि मैले भूमिका अदा गर्ने कोसिस गर्नेछु। महत्त्वपूर्ण समय दिनुभयो, धेरै धेरै धन्यवाद खगराज अधिकारीज्यू। तपाईँले मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ निवर्तमान गृहमन्त्रीज्यू, त्यसै गरी नेकपा एमालेका प्रभावशाली नेता खगराज अधिकारीज्यू। आजको यो बहस कस्तो लाग्यो तपाईँहरूको प्रतिक्रिया पनि चाहिन्छ। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र त्यसै गरी yazbitaamraka.wish.nepal@gmail.com मा पठाउन सक्नुहुनेछ। voice नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ। आजको यो बहसमा हाम्रा निवर्तमान गृहमन्त्री खगराज अधिकारीज्यू ले चाहिँ आफ्नो महत्त्वपूर्ण समय दिनुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। म यास्मिता ताम्राकार पनि बिदा चाहन्छु। नमस्कार सबैको, जय होस्।